नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। लमजुङको मर्स्याङदी गाउँपालिकाको घेर्मुमा पहिलो पटक पुग्यो गाडी। गाडी देख्दा घेर्मुवासीमा छायो खुसियाली। वर्ष अगावै स्थायी पुल बनाउने तयारी। कृषि कर्ममा लागेका गुल्मीको चन्द्रकूटका सहपरिवार शोकमा। 23 मिनटको आग लागेमै 70 लाखका बाख्रा खरानीमा। षड्यन्त्र पूर्वक आग लागि गराएको आशंका। महोत्तरी जिल्लामा शीतलहरको अत्याधिक प्रभाव। हुँदा खानेलाई जाडो छल्न लगाउने न्यानो कपडाकै अभाव। जनप्रतिनिधिलाई समस्या बुझ्न जनताको दबाव। बढ्दो जनसङ्ख्याले पोखरा महानगरपालिकाका सडकमा चुनौती बढ्दै। आकाशे पुल नहुँदा पैदल यात्रुलाई बाटो काट्न हम्मे। आकाशे पुल बनाउने तयारी। सडक खुलेको 2 दशकपछि बागलुङको जैमिनी नगरपालिकामा कालो पत्रको काम सुरु। चैत भित्रै कालो पत्र सक्ने गरी हुँदैछ काम खुरुखुरु। र कोरोना महामारी नियन्त्रण गर्ने बैतडीको 10 रचन नगरपालिकाको प्रयास। मुख्य 13 चोकमा हात धुने स्टेसन निर्माण। खोप नआएसम्म संक्रमण रोक्न नगरवासीलाई आग्रह। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कुनै बेला एउटा गीत साह्रै चर्चामा थियो, बाटो खुलियो मोटर गुड्यो जुम्ला कालीकोटको। त्यतिखेर जुम्लामा गाडी पुग्दाको हर्ष हरेकले महसुस गरेका थिए। अहिले फरक नहोला, तर त्यस्तै सुख लमजुङको मर्स्याङदी गाउँपालिकाको घेर्मुवासीले गरिरहेका छन्। किनभने यहाँ पनि पहिलो पटक गाडी पुगेको छ। मर्स्याङदी नदीमा पहिलो पटक मोटरेबल काठे पुल निर्माण गरेर गाडी पुर्याइएको हो। लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट। लमजुङको विकट गाउँ मर्स्याङदीको वडा नम्बर 5 घेर्मुमा पहिलो पटक गाडी पुगेको छ। मर्स्याङदी 4 स्याङ्गे र 5 घेर्मु जोड्न मर्स्याङदी नदीमाथि अस्थायी मोटेरेबल काठे पुल निर्माण भएपछि घेर्मुमा पहिलो पटक गाडी पुगेको हो। पालिकाका अन्य वडामा मोटर बाटो पुगेको वर्षौँ भयो, तर वडा नम्बर 4 को 4 स्याङ्गे र 5 घेर्मु जोड्न मर्स्याङदी नदीमा पुल नहुँदा घेर्मुमा अहिलेसम्म मोटर पुग्न सकेको थिएन। बल्ल मोटर पुग्दा स्थानीयमा देखिएको खुसी सायद शब्दमा वर्णन गर्न सकिँदैन, तर दृश्यले देखाइरहेको छ कि स्थानीय कति खुसी छन् भनेर। फुलमालाले स्वागत गरिरहेको यो दृश्य सायदै देख्न पाइएला। आज हामी यो 2077 साल पौष 27 गतेको दिन घेर्मुवासीको लागि एकदमै खुसीको दिन हो। किनभने यो मर्स्याङदी पारी स्याङ्गेमा मोटर गुडेको 10 औँ वर्ष भइसक्यो। हामी यहाँबाट घेरौँ फाँडबाट पारी चाहिँ मोटर गुडेको हेरेर चित्त बुझाएर बसिराखेको थियो। यिनी हुन् आशबहादुर गुरुङ। उनको खुसीका शब्दले नै भनिरहेको छ कि गाउँमा गाडीको आवश्यकता
कति थियो र छ भनेर। आफ्नै घर आँगनमा गाडी गुडेको हेर्ने उनको वर्षौँदेखिको सपना पुरा भएको छ। दशकौँ अघिदेखि घेर्मु पारीको सडकमा गाडी गुडेको देख्दा आफ्नो गाउँमा गाडी कहिले आउला भनेर कल्पना गर्दै आशामा बसेका आशबहादुर जस्तै थुप्रै अनुहार अहिले पुलकित भएको छ। गाउँमा गाडी पुगेपछि अब कोही बिरामी भएमा अस्पताल लैजान सहज हुने स्थानीयको भनाइ छ। आज हामीले चाहिँ एउटा यहाँकै जनताको सहभागिताले चाहिँ एउटा अस्थायी पुल मोटर टाल्ने एउटा अस्थायी पुल बनाउन हामी सफल भएका छौँ। गाउँमा गाडी नपुग्दा खाद्यान्न, दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री लगायतका सामग्री गाउँ पुर्याउँदा खरिदमा भन्दा ढुवानीमा बढी मूल्य तिर्नु परेको स्थानीयको भनाइ छ। गाडी नपुग्दा मान्छे लगाएर अथवा खच्चरको सहायतामा सामान ढुवानी गर्नुपर्ने अवस्थाको पनि अन्त्य भएको छ। समस्या समाधान गर्न 2,78,615 रुपियाँ लगानीमा अस्थायी काठे पुल निर्माण गरिएको थियो। 4,66,000 चान्सुन रकम जम्मा भएको छ, आर्थिक सहयोग प्राप्त भएको छ। यसमा हामीले यो वर्ष अहिले यो पुल सम्पन्न गर्नको लागि 2,78,615 रुपियाँ खर्च भएको छ। हामीलाई लगभग 1,87,000 चाहिँ बचत भएको छ। यो अर्को वर्ष पनि हामीले यो चाहिँ 2-3 वर्ष निरन्तर खर्च गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले बचत गरेर राख्ने योजना बनाएको छौँ। देश विदेशबाट प्राप्त 4,66,000 मध्ये 2,78,000 रुपियाँ पुल निर्माणमा खर्च भएको र बाँकी रकम आगामी वर्ष पुल मर्मतका लागि खर्च गरिनेछ। स्याङ्गे र घेर्मु जोड्न मर्स्याङ्गदी नदीमा पुल निर्माणको आवश्यकता महसुस गरी सहयोग सङ्कलन अभियान सञ्चालन गरिएको स्थानीयको भनाइ छ। नेपाल सरकारले कुनै पनि पुलको यो व्यवस्था नभएपछि हामीले चाहिँ काठको पुल बनाएर चाहिँ सेवा सञ्चालन गर्ने भन्ने सल्लाह भएको। हामीले बुहारी र पारी जीव बनाएर अलिकति मर्स्याङ्गदीलाई सानो खोज बनाएर त्यहाँ चाहिँ काठ सिमल विभिन्न काठहरू राखेर पुल बनाउने सल्लाह गऱ्यो। अब यसको लागि चाहिँ इकोनोमिक अब पैसाको पनि केही खाँचो पर्ने कारणले गर्दा मैले सबै साथीहरूलाई सल्लाह सबै साथीहरूलाई सहयोगको लागि अनुरोध गरेँ। स्याङ्गे र घेर्मु जोड्नका लागि मर्स्याङ्गदी नदीमा स्थायी पुल निर्माणमा गाउँपालिकाले पहल गरिरहेको छ। चालु आर्थिक वर्षमा पक्की पुल निर्माणका लागि गण्डकी प्रदेश सरकारबाट 1,50,00,000 रुपियाँ रकम विनियोजन भइसकेको र यसको डिपिआर पनि सम्पन्न भइसकेको मर्स्याङ्गदी गाउँपालिकाले जनाएको छ। हाल निर्माण गरिएको अस्थायी पुल वर्षाको भेलले बगाउने निश्चित छ, त्यसैले वर्षा अगावै स्थायी पुल निर्माण गर्न सरकारवालाको ध्यान जान आवश्यक छ। अस्थायी पुलले गाडी त पुर्यायो तर निरन्तर गाडी गुडाउनका लागि भने तिनै तहका सरकारको समन्वय टटकारो देखिन्छ। पशुप्रेमीका लागि पशुको जति माया हुन्छ त्यति नै पशुपालन गर्नेलाई पनि हुन्छ। आफ्नो सपना र मेहनतले हुर्काएका पशु मारिए भने त्योभन्दा पीडादायी अरू के नै हुन्छ। जसरी जन्म दिनेलाई आफ्नो सन्तान, त्यसरी नै पशुपालकलाई आफ्ना पशुको अनगिन्ती स्नेह र माया हुन्छ। त्यसैले होला आफ्नो ज्यान जोखिममा राखेर भए पनि पशुलाई कुनै पनि हालतमा जोगाउने अन्तिम प्रयास गरिन्छ। यस्तै प्रयास गर्दा पनि गुल्मीका सौभाग्य शाहले आफ्ना 25 बाख्रा जोगाउन सकेनन्। बाख्रा त खरानी भए नै सँगै उनका सपना पनि। आफै पनि आधा जलेका सौभाग्यको जीवनमा थप दुर्भाग्य निम्तियो। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। किन कसैलाई कर्मले दिएर भाग्यले ठेल्छ, किन कसैका लागि दैव पनि दाहिना हुँदैनन्, यी अनेक प्रश्न अहिले गुल्मीको चन्द्रकोट गाउँपालिका 3 हर्रा चौरका 24 वर्षीय सौभाग्य शाहको मनमा खेलिरहेको छ। आँखा अगाडि आफैले सन्तान झैँ माया गरी हुर्काएका पाठापाठी र बाख्रा छेडभरमै खरानी हुँदा दैवलाई कष्ट बाहेक के नै पो गर्न सकिन्छ र खोर जलेर खरानी भएको छ। छेउमा बाबु बाख्रा जल्दाको चिच्चिहाट सम्झिएर थप रोइरहेका छन्। जब सबभन्दा ठुलो दुःख के बाख्रा त्यो जलनमा मान्छेको जस्तो आवाज निकाल्ने छ, जब बाख्रालाई उभो मान्छेको जस्तो आवाज निकालिया छ बिचरा। सौभाग्य थामिएका त छन् तर आँसु जुनसुकै बेला फेरि बग्न सक्छ। त्यही गोठ जोगाउन खोज्दा उनको हातमा र अनुहारमा चोट लाग्यो। आगोले बाख्रा जोगिएनन् तर उनी भने जोगिए। सौभाग्यको जीवनमा भएको दुर्भाग्य पहिलो पटक भने होइन। स्वदेशमै केही गर्ने लक्ष्य लिएर अघि बढेका शाहले यसअघि माछा र कुखुरा पालन गरे तर गोठ जले जस्तै सौभाग्यको जीवनमा दुर्भाग्यले पिछा गरिरह्यो।
एकै रातमा 3,000 माछा मरे भने कुखुराको पनि ताल उस्तै भयो, तर विचलित भएनन्। भगवानले नै त आँटमा पुर्याउँछु भन्छन् भन्ने सोचेका उनले त्यसपछि बाख्रा पालन गरे। पुराना दुःख बिर्सिएर नयाँ सुखको परिकल्पना गरेका सौभाग्यलाई त्यो सौभाग्य अहिले पनि छुरेन। यो समयमा उनी आफूले गरेको सङ्घर्ष भक्का निँदै सम्झिरहेका छन्। क्यानाडाको एप्लाई पनि गरेको थिएँ मैले, भिसा आउने फिक्स भइरहेको थियो अनि मैले लकडाउन पनि भयो, त्यसपछि म जान्न भनेर घर आएर बुवाले बाख्रा पाल म सहयोग गर्छु सकेको भन्नुभयो, अनि म बाख्रा पाल्छु हुन्छ भनेर बाख्रातिर लाएँ। बाख्रामा पनि अब यस्तो धोका भयो, कसले के गरे भन्ने थाहा छैन। शाहले फार्मसहित राजस्थानी बयर र जमुना पारीका उन्नत जातका बाख्रा गरेर 70 लाख खर्च गरिसकेका थिए, तर रातको 9 बजे खोरमा बाख्रा चिच्याएको सुनेर बाहिर निस्कदा खोर जलिसकेको थियो। सौभाग्य खासमा चन्द्रकोट गाउँपालिका हररा चौरका 3 नम्बर वडाका अध्यक्ष किरण शाहका छोरा हुन्। भक्कानिएर रोइरहेका यिनै शाह गाउँभरि कृषि कर्म गर्न हौसाउँदै हिँड्ने जनप्रतिनिधि हुन्, तर उनी आफै अहिले सम्हालिन सकेका छैनन्। अब अरू युवाहरूलाई मेरो छोरालाई त के गर्ला कसो गर्ला, त्यो अरू युवाहरू पनि हतोत्साहित, तर यही घटना यस्तो घटना कहीँ नहोस्। केही गर्छु भन्ने मान्छेलाई यस्तो घटना नहोस्। आगलागी कसरी भयो कसैलाई थाहा छैन, तर यो अचानक नभई षड्यन्त्र पूर्ण रूपमा रचिएको घटना भएको सौभाग्य र उनका बाबुको ठोकुवा छ। आगलागी भएसम्म र पछि पनि पेट्रोलको गन्ध आइरहेको उनीहरू बताउँछन्। यस्तो षड्यन्त्र गर्ने टाढाको मान्छे पनि होइन, समय हेरेर बेला हेरेर बखत हेरेर ऊ आइराखेको छ। अनि 81 यो कम्तीमा पनि मेरो अनुमानमा 10 लिटरभन्दा कमको पेट्रोल युज भएको छैन, बढी भएको छ। यदि साँच्चै यो घटना सुनियोजित थियो भने यस विषयमा तथ्य रूपमा छानबिन हुन आवश्यक छ। इलाका प्रहरी कार्यालय चन्द्रकोट वडाध्यक्षको भनाइसँगै अहिले अनुसन्धानमा लागेको छ। आशा छ छिट्टै यसको सत्य बाहिरिएला। यदि कसैले नियोजित ढङ्गले यो कुकर्म गरेको हो भने उसले बुझ्न जरुरी छ कि अरूलाई पीडा दिएर केही समय त खुसी मिल्ला, तर आँखादेखि झरेको आँसुको श्राप जिन्दगीभर लाग्नेछ। काठमाडौँमा केही दिनदेखि गर्मीको महसुस भइरहेको छ। बिहान र बेलुका केही चिसो भए पनि दिउँसो भने मौसम गर्मिएको छ, तर तराईमा भने अवस्था ठिक विपरीत छ। चिसोले मुटुको ढ्याङ्ग्रो छट्याउन छोडेको छैन, त्यसमाथि पनि बाक्लो हुसुले जनजीवन प्रभावित गरिरहेको छ। हुने खाने त तातो भएर बसिरहेका होलान्, तर हुँदा खाने कसरी बसेका होलान्? अस्त व्यस्त दैनिकी भइरहँदा स्थानीय तहले खासै उपलब्धिमूलक काम गरेको पाइँदैन। महोत्तरी जिल्लामा यही निहति छ र पालिकाहरू बाक्लो हुस्सुमै कतै हराइरहेको भान हुन्छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। काठमाडौँवासीलाई यो दृश्य अचम्म लाग्न सक्छ। पुस मसान्त भइसक्दा उपत्यकामा दिउँसो गर्मीको महसुस हुन थाल्दा यो यही वर्षको हो कि भन्ने प्रश्न पक्कै आउला। तर तराईका जिल्लामा भने अवस्था यस्तो छैन। दृश्यमा जस्तो देखिएको छ ठिक उस्तै नै अवस्था छ। जनजीवन अस्त व्यस्त छ। शीतलहरको प्रभाव विशेष गरी विद्यालय, गरिब र विपन्न वर्गमा परिरहेको प्रष्ट देखिन्छ। न्यानो कपडा लगाइदिएर पढाउन नसक्ने अभिभावकले छोराछोरीको पठन पाठनलाई अघि बढाउन सकेका छैनन्। आगो बालिरहेका छन्, त्यसैको तापले शरीरको तापक्रम बढाइरहेका छन्। महोत्तरीको बर्दिवास 14 स्थित धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित मुसहर बस्तीलाई अहिले यही चिसोले कक्र्याएको छ। 3 दिन अघि मात्रै चिसोले यही बस्तीका फेवा सादाका 2 जना सदस्यले ज्यान गुमाए भने कयौँले कष्टकर जीवन बिताइरहेका छन्। अघिल्ला वर्ष बर्दिवास नगरपालिकाले निकै सदाशयता देखाएको थियो। जनप्रतिनिधिले ब्ल्याङ्केट बाँडेका थिए भने जनताको सुरक्षाका बारेमा गम्भीर भएको महसुस नागरिकले नै गरेका थिए। तर हरेक वर्ष दोहोरिने यो नियतिबारे यो वर्ष भने जनप्रतिनिधिको ध्यान गएको छैन।
शीतलहरको विषयमा पूर्व जानकारी भए पनि चुनौतीको सामना गर्न अहिलेसम्म बैठक पनि बसेको छैन। जनप्रतिनिधि पनि अझै सुरसारमै छन्। यो वर्षलाई खासमा भन्नु पर्दाखेरि अहिलेसम्म हाम्रो कार्यपालिकाको बैठक यो बिचमा हुनुपर्ने भएको छैन, केही दिनपछि हुँदैछ। गत वर्ष पनि हामीले स्थानीय सरकारको तहबाट जुन गर्नुपर्ने जे जति सक्यौँ त्यो गऱ्यौँ। यसपल्ट पनि हामी गर्ने उसमा छौँ तयारी। जलवायु परिवर्तनको प्रभाव महोत्तरी जिल्लामा अधिक छ। एक अध्ययनका अनुसार महोत्तरीमा 20 वर्षदेखि चिसो बढ्दै गएको छ। युएनएसडिआर र युएनडिपीको सन् 2001 2011 तथ्याङ्क हेर्दा तराईका जिल्लामध्ये महोत्तरी सबैभन्दा प्रभावित जिल्ला मानिन्छ। 2011 यता शीतलहरका कारण ज्यान गुमाउनेमा सबैभन्दा बढी महोत्तरीका नै छन्। मौसमको अनियमित फेरबदलले भविष्यमा मानव अस्तित्वमा नै गम्भीर सङ्कट निम्त्याउने अध्ययन अनुसन्धान भए पनि सम्बन्धित निकाय तथा सरोकारवालाको व्यवस्थाले अझ चुनौती झेल्नुपर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले शिक्षा क्षेत्रको विकासका लागि के गर्नुपर्छ भनेर भक्तपुर र तेह्रथुमवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। निजी विद्यालयहरूले पनि पढाइको मेथड बुकहरू सेम एउटै उसले निकालिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ एक त। अनि अर्को कुरा चाहिँ यो फिसहरू चाहिँ मन परेको थियो, कुनैले कति धेरै त्यो हामीले उनी गर्न सक्ने गरेर राखेको हुन्छ, त्यसको लागि पनि पालिका स्कुल चाहिँ हेरिदिएको भए राम्रो हुन्थ्यो। निजी र सरकारी स्कुल चाहिँ अब पढाइमा पनि एउटै हुनु पऱ्यो होइन, किताबहरू पनि एउटै हुनु पऱ्यो, इङ्ग्लिस टकिङ हुनु पऱ्यो। अहिले यो इङ्ग्लिस भनेको अब विश्वमा चलेको अब भाषा भएर चाहिँ इङ्ग्लिसमा चाहिँ धेरै चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा फोकस गर्नु पऱ्यो। प्रयोगात्मक नै छैन र नगरपालिकाले चाहिँ यसमा लाई चाहिँ यो पाठ्यक्रमलाई चाहिँ बदलेर प्रयोगात्मक र व्यावहारिक बनाउनु पर्छ। सर्वसाधारण गरिब जनताका छोराछोरीलाई निःशुल्क शिक्षाको व्यवस्थापन गरिदियोस्। दोस्रो नम्बरमा शिक्षकहरूको तलब वृद्धि गरिदियोस्। तेस्रो नम्बरमा शिक्षकहरूलाई हौसला प्रदान गरिदियोस् र चौथो नम्बरमा शिक्षकहरूलाई योग्यता र क्षमताका आधारमा तालिमको व्यवस्थापन गरेर योग्य र सक्षम शिक्षकहरूलाई शिक्षण क्षेत्रमा प्रवेश गराइयो भने स्थानीय स्तरको शिक्षा चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। शिक्षा बिनाको मान्छे चाहिँ एउटा चाहिँ आँखा बिनाको अन्ध जस्तै हुन्छ। त्यसैले सर्वसाधारण जनताको पहुँचसम्म जो अहिले पनि विद्यालय जान नपाएर कतिपय बालबालिकाहरू घरमै छन्, त्यस्ता घरमा रहेका बालबालिकाहरूलाई कुन तरिकाबाट विद्यालय लान सकिन्छ त्यस्ता खालका योजनाहरू बनाउनु पर्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैले विश्राम अघि मूल खबर। लमजुङको मर्स्याङ्दी गाउँपालिकाको घेर्मुमा पहिलो पटक पुग्यो गाडी देख्दा घेर्मुवासीमा छायो खुसियाली। वर्षा अगावै स्थायी पुल बनाउने तयारी। कृषि कर्ममा लागेका गुल्मीको चन्द्रकोटका शाह परिवार शोकमा। 30 मिनटको आग लागेमै 70 लाखका बाख्रा खरानीमा। षड्यन्त्र पूर्वक आग लागि गराएको आशंका। महोत्तरी जिल्लामा शीतलहरको अत्याधिक प्रभाव। हुँदा खानेलाई जाडो छल्न लगाउने न्यानो कपडाकै अभाव। जनप्रतिनिधिलाई समस्या बुझ्न जनताको दबाव। बढ्दो जनसङ्ख्याले पोखरा महानगरपालिकाका सडकमा चुनौती बढ्दै। आकाशे पुल नहुँदा पैदल यात्रुलाई बाटो काट्न हम्मे। आकाशे पुल बनाउने तयारी। सडक खुलेको 2 दशकपछि बागलुङको जैमिनी नगरपालिकामा कालो पत्रको काम सुरु। चैत भित्रै कालो पत्र सक्ने गरी हुँदैछ काम खुरुखुरु। र कोरोना महामारी नियन्त्रण गर्ने बैतडीको 10 रचन नगरपालिकाको प्रयास। मुख्य 13 चोकमा हात धुने स्टेसन निर्माण। खोप नआएसम्म संक्रमण रोक्न नगरवासीलाई आग्रह। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा,
नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। व्यस्त छन् सहर, उत्तिकै दबाव बढेको छ सहरी सडकमा। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सुविधाको अभावमा मान्छे सहर सर्न थालेपछि सडकमा चाप बढेको हो। त्यसो त पोखरा सुन्दर सहर भएका कारण यहाँ आउने पर्यटक समेत वर्षेनी बढ्दो छ। जति सहरमा पर्यटक र आगन्तुक बढ्छन् उसै गरी थपिन्छ सडकमा चाप। अहिले अस्त व्यस्त छन् पोखराका चोकहरू, पैदल यात्रुले सजिलै बाटो काट्न सक्दैनन्। यो समस्या पोखरामा सबैजसो चोकहरूमा छ। सडकमा जेब्रा क्रस त बनाइएको छ तर गाडीको तीव्र गतिले कहिलेकाहीँ पैदल यात्रुलाई ठक्कर दिने र मृत्यु समेत हुने गरेको छ। जोखिम न्यूनीकरण गर्न पोखरा महानगरपालिकाले पोखराको सृजना चोकमा आकाशी पुल निर्माण थालेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। बढ्दो सवारी चापलाई न्यूनीकरण गरी पैदल यात्रीलाई सहज आवागमन सुविधा दिन कास्कीको पोखरा स्थित सृजना चोक, पृथ्वी चोक र चिप्ले ढुङ्गामा आकाशे पुल बनाउने प्रस्ताव गरिएको थियो। तर बजेटको अभाव देखेर सृजना चोकमा मात्रै पुल बनाउन थालिएको हो। तर पुल शिलान्यास भएको एक वर्ष पुरा भइसक्यो तर पुल निर्माण सकिएको छैन। गएको वैशाख महिनामै पुल निर्माण सक्ने लक्ष्य लिएको भए पनि अझै त्यसले मूर्त रूप पाउन सकेको देखिँदैन। सृजना चोकमा जुन आकाशी पुल अहिले निर्माण हुँदैछ, बिचमा प्राविधिक कारणले गर्दाखेरि केही समय स्थगित भएको थियो। विशेष गरी यो पुलको कारणले गर्दाखेरि, पुल नै पुगेको कारणले गर्दाखेरि स्थगित भएको थियो। अहिले जुन 16 मिटर लामो पुल, आकाश पुलभन्दा पनि 5 मिटर हाइटको जुन पुल आएको छ, अब पुल आइसकेपछि यो निर्माण कार्य यो तीव्र गतिमा भएको छ। पोखरा महानगरले 2,30,11,000 लागतमा पुल बनाउन KMJVNS जेभी पोखरासँग ठेक्का सम्झौता गरेको थियो। तत्कालीन नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले सांसद विकास कोष मार्फत 50 लाख विनियोजन गरेका थिए भने बाँकी रकम पोखरा महानगरपालिकाको हो। तर डिजाइनमै समस्या भएपछि नयाँ डिजाइन बनाएर पुल निर्माण थालिएको हो। पुल 12 मिटर अग्लो छ। पुलको एक स्थानबाट प्रवेश गरेपछि चारै दिशातर्फ जान मिल्ने गरी स्टिल संरचनामा निर्माण गर्ने तयारी छ। तर प्रस्तावित आयोजनाले भने तीव्रता पाएको छैन। महानगरले गौरवको आयोजनाको रूपमा यसलाई प्रस्ताव गरे पनि गौरवको काम भने हुन सकेको छैन। योजना कार्यान्वयनमा नै महानगर अल्झिरहँदा सडकमा सर्वसाधारणले भोग्ने सकस भने कम छैन। सवारी जामले हरेक दिन उत्पन्न हुने परिस्थितिसँग पौठे जोरी गर्नुपर्ने बाध्यता स्थानीयको छ। जुन अहिले यो सृजना चोकमा आकाशे पुल बन्न लागिरहेको छ, यो चाहिँ स्वर्गीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको सक्रियतामा र हाम्रो 8 नम्बरको वडाध्यक्ष रुद्रनाथ बराको सक्रियतामा चाहिँ यो चाहिँ आकाशे पुल बन्न लागिरहेको छ। र यो आकाशे पुल बन्दाखेरि चाहिँ यहाँको जनताहरूलाई चाहिँ निकै नै चाहिँ फाइदा हुने मैले देखेको छु। आकाशे पुल पोखराका हरेक चोकमा आवश्यक भइसकेको छ। अन्तर्राष्ट्रिय र पर्यटकीय सहरको रूपमा दावी गर्ने पोखराले सोही अनुसार प्रविधि र पूर्वाधार भने बनाउन सकेको छैन। चोकमा ट्राफिक लाइट छैन, भद्दा आइल्यान्ड छ। केही समय आइल्यान्ड घटाउने अभियान चलाइए पनि त्यसले पूर्णता पाएको छैन। वर्षाका लागि खाद्यान्न जम्मा गरेर राख्नुपर्ने बाध्यता, हिउँदमा बङ्ग उड्ने धुलोले सताउने समस्याले आजित भएका बागलुङका जैमिनी नगरवासीको दुःख बिस्तारै हट्दैछन्। कहिले हिलाममै कहिले धुलाममै सडकको सकसबाट उम्किएर सदरमुकामदेखि जैमिनी नगरपालिकाको मुकामसम्म कालो पत्रले टल्किने भएको छ, त्यो पनि चालु आर्थिक वर्षभित्रै। बागलुङ बजारदेखि कुस्मी सेरा जाने सडकको 10 किलोमिटर खण्डमा कालो पत्रेको काम अन्तिम चरणमा पुगेको छ। यो सडक ट्र्याक खुलेको 2 दशकपछि कालो पत्रे हुन लागेको हो। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङ जिल्ला सदरमुकामदेखि दक्षिण क्षेत्रको केन्द्र
कुस्मिसेरा जाने सडक खुलेको दुई दशकपछि कालोपत्रेको काम सुरु भएको छ। 21 किलोमिटर सडक खण्डमध्ये आगामी आर्थिक वर्षको अन्त्यसम्ममा काम सक्ने गरी 10 किलोमिटर सडकको कालोपत्रे गर्ने काम सुरु भएको हो। गण्डकी प्रदेश सरकारले सडकको स्तरीकरणमा प्रादेशिक सडक क वर्गमा परेको यो सडकको कालोपत्रे गर्ने काम थालिएको भौतिक पूर्वाधार कार्यालय पर्वतले जनाएको छ। गत असारमा बोलपत्र प्रक्रिया थालिएको सो सडकको 10 किलोमिटर खण्डको काम भदौ 10 गतेबाट सुरु भएको हो। सडक स्तरोन्नति सहित कालोपत्रेको जिम्मेवारी पाएको कर्ण बिल्डर्स प्रालीले कामलाई तीव्र बनाएको छ। काम सुरु गरेको पहिलो 3 महिनामै 15% काम सकिएको निर्माण कम्पनीले जनाएको छ। हाम्रो काम प्रार असारबाट सुरु भएको होइन, अनि तपाईँको गत असारमा सकिनु पर्ने हामीले त्यो लक्ष्य लिएका थियौँ सक्ने भनेर, एक वर्षमै 2 वर्षको प्रोजेक्ट। तपाईँको यो गत चैतको 10 गतेबाट जब लकडाउन भयो, लकडाउन भएपछि हाम्रो काम ठ्याप्पै भयो। मालडुङ्गा भन्दा केही अगाडि कालीगण्डकी करिडोरदेखि पाग्जासम्मको झन्डै 4 किलोमिटर सडक 2073 सालमा कालोपत्रे भएको थियो। सडक विभागले पक्की बनाएको उक्त सडकको अन्तिम बिन्दुदेखि कुस्मिसेरातर्फ 10 किलोमिटर खण्ड कालोपत्रेको काम अन्तिम चरणमा पुगेको हो। पाग्जादेखि टाकुरीसम्मको सडक बाहेक टाकुरीदेखि कुस्मिसेरासम्म पनि यसअघि नै कालोपत्रे भइसकेको छ। यो तपाईँको स्ट्रक्चरको काम अब त्यसकै बिल बन्यो भने त हाम्रो करिब करिब 70-80% पुग्छ होइन। अब हामीले यसको बिल बनाएको छैनौँ, यसको बिल नबनाए पनि अहिलेसम्मको प्रगति हेर्ने भने हामी 70% पुगिसकेका छौँ। भौतिक पूर्वाधार मन्त्रालयको 26 करोडको लगानीमा यो सडक कालोपत्रे हुँदैछ। 2078 साल असोज मसान्तसम्म काम सम्पन्न गर्ने गरी निर्माणको जिम्मेवारी लिएको कम्पनीले 5 महिना पहिले नै काम सक्ने गरी धमाधम काम गरिरहेको हो। त्यो कुस्मिसेरा बाटो फिज भयो भने यहाँको बासिन्दाहरूलाई सुविधा हुन्छ र यहाँ किसानहरूलाई तरकारी खेती केही उत्पादन गर्नुभयो भने यसलाई बिक्री वितरण गर्नको लागि पनि केही हल्का सहज हुने। अब हामीले जानेअनुसार त यो चाहिँ आजभन्दा लगभग 20 वर्ष अगाडि नै बाटो सुरु भएको एडिबीबाट, बिचमा चाहिँ कच्ची नै थियो होइन। अब यो अब अहिले चाहिँ यो 1.5 वर्ष अगाडिको अन्तरालमा चाहिँ यो पिचको चाहिँ आरम्भ गरेको थाहा पाएको। पूर्वाधार कार्यालय बागलुङका अनुसार सडकको भौतिक प्रगति 80% र वित्तीय प्रगति 70% छ। कालोपत्रेका लागि तापक्रम पुग्नुपर्ने भएकाले फागुन पर्खनु परेको कम्पनीले जनाएको छ। उता जनप्रतिनिधि पनि हाल भइरहेको कामप्रति सन्तुष्ट देखिन्छन्। यो बाटो पिच हुने एउटा लक्षण देखिएको छ, कमसेकम पनि 10 किलोमिटर भए पनि, जसले गर्दा बलेवावासीहरूलाई त अत्यन्तै सुगमताको महसुस भएको छ। अब यसले झन्डै तपाईँको 10-15-20 मिनटमा पिच भइसकेपछि हामी बागलुङ बजार पुग्न सक्ने स्थिति छ। बागलुङको दक्षिणमा रहेका सबै गाउँ जोड्ने सडक भएकाले यो सडकमा सर्वसाधारणको चासो पनि अलिक बढी छ। तत्कालीन जीविसले 2054 निर्माण थालेको यो सडक खण्ड 22 वर्ष पुग्दा पनि हिलाममै र धुलाममै थियो। यो सडक खण्डमा कति रकम खर्च भयो भन्ने यकिन तथ्याङ्क समेत अझै कतै भेटिँदैन। पालिका बुलेटिनमा अब पालो पालिका टकको आजको पालिका टकमा हामीसँग हुनुहुन्छ इलामको सूर्योदय नगरपालिकाकी उपमेयर दुर्गा भट्टराई। उहाँसँग न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन आर्थिक नीति, चालु बजेट, वर्षको बजेट, खर्च लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू स्वागत छ यहाँलाई पालिका टकमा। हस् धन्यवाद, नमस्ते। उपमेयरज्यू, तपाईँ त न्यायिक समितिको संयोजक मात्र होइन लामो समय मेलमिलापकर्ताका रूपमा पनि काम गर्नुभएको छ। पालिकाभित्रको विवाद त सदरमुकाम पनि पुग्न पाउँदैन, पाएको छैन होला नि, कस्तो छ अवस्था बताइदिनुहोस् न। अब त्यसै त अलि होइन, तर जे होस् विवादहरू जति चाहिँ समुदायमा उठेका विवादहरू छन् न्यायिक समितिले हेर्न मिल्ने विवादहरूलाई न्यायिक समितिले मेलमिलापबाटै चाहिँ विवादहरूको समाधान भएका छन्। एक दुईवटा त्यस्तै खालका हामीले नै निरूपण गर्न नमिल्ने विवादहरू चाहिँ अदालतमा गएका छन् भने जो सूर्योदयको विवाद इलाम जिल्ला अदालतमा कम छ। हजुर, उपमेयरज्यू, नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ? कानुन निर्माण चाहिँ हामीले सूर्योदय नगरपालिका यो कानुन निर्माणको क्षेत्रमा भन्ने हो भने निकै अग्रगतिमा छ। सूर्योदय नगरपालिकाले आफ्नो नगरका कामकाजका विभिन्न क्षेत्रहरूमा चाहिने ऐन कानुन नियमावली
जे जति चाहिएका छन् ती हामीले निर्माण गरी गर्दै काम गर्दै गरेको अवस्था छ। कानुनकै कारणले कुनै पनि काम रोकिएको अवस्था छैन। हजुर उपमेयरज्यू, अलिकति पूर्वाधार विकासको पनि कुरा गरौँ। सूर्योदय नगरपालिका मुलुकका 100 पर्यटकीय गन्तव्यमा परेको नगर कन्याम श्रीअन्तु जस्ता पर्यटकीय स्थल छ, यसको विकासमा नगरले के गर्दैछ? अनि पर्यटकले कन्यामको पिकनिक स्पोट पटक्कै व्यवस्थित नभएको गुनासो गर्छन्, किन उपमेयरज्यू? एकदमै राम्रो सन्दर्भ यो, हामीले उठाउनै पर्ने कुरा यहाँले जोड्नुभयो। जस्तै कन्यामको पर्यटन प्रवर्धन गर्ने कुरामा सूर्योदय नगरपालिकाले आफ्नो कामकाजहरू गरिरहेको छ, तर विडम्बना के छ भने कन्याम क्षेत्र जो छ त्यो कन्यामको चिया बगान क्षेत्र चाहिँ नेपाल सरकारले 50 वर्षको लागि चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 57 सालमा नै एउटा कम्पनीलाई लिजमा दिएको थियो। त्यो कारणले गर्दाखेरि त्यो हामीले सडकको क्षेत्र अधिकारभन्दा बाहिरको क्षेत्रहरूमा नगरपालिकाले आफ्नो हिसाबले पर्यटन प्रवर्धनका निम्ति काम गर्न नपाइरहेको अवस्थाले गर्दा त्यहाँको पिकनिक स्पोटलाई हामीले व्यवस्थापन गर्ने कुरामा निकै चुनौती हामीले मोलिरहनु परेको अवस्था छ। मैले मिडियाबाट यो भन्न पनि पर्ने हुन्छ, नेपाल सरकारले त्यो लिजमा दिएको त्यो चिया विकास निगमलाई अब सरकारले आफ्नो नाममा ल्याउन सक्यो भने मात्रै यहाँ हामीले सोचे जस्तो चाहिँ प्रवर्धनका कार्यहरू गर्न सकिन्छ। अहिले पनि हामीले चाहिँ सूर्योदय नगरपालिकाले चाहिँ सडकको क्षेत्र अधिकारलाई विस्तार गर्ने, सडकहरूलाई सहज रूपमा आवाजावत गर्ने, सडकलाई सडक क्षेत्रहरूमा केही ब्युटिफिकेसनको कामहरू गर्ने कामहरू अहिले हामीले गरिरहेका छौँ, र त्यसभन्दा भित्री क्षेत्रहरूमा काम गर्ने कुरामा हामीलाई त्यो चिया विकास निगम निजीकरण भएको कारणले गर्दाखेरि काम गर्न नपाएको अवस्था मैले यहाँहरूको माझमा भन्नु। हजुर हजुर उपमेयरज्यू, नगरले अघि सारेका योजना अनुगमनमा मेयर र तपाईँ सँगसँगै अनुगमनमा पनि जानुहुन्छ, तुलनात्मक रूपमा नगरको पूर्वाधारमा राम्रो प्रगति छ, अबको नयाँ योजना चाहिँ कस्ता छन् त उपमेयरज्यू? अहिले हाम्रो पर्यटन पर्यटन प्रवर्धनका चाहिँ पूर्वाधारका योजनाहरू, अन्य सडकका योजनाहरू, खानेपानीका योजनाहरू, विद्यालयका योजनाहरू विशेष गरेर सञ्चालनमा छन्। यो योजनाहरूलाई सम्पन्न गर्ने क्रममा चाहिँ हाम्रो सूर्योदय नगरपालिकाको सिङ्गो टिमको निगरानी छ। त्यहाँ उपमुख अनुगमन समितिको संयोजक भनिए तापनि हाम्रो सिङ्गो टिमको निगरानी छ। त्यो निगरानीको कारणले गर्दाखेरि अहिले पूर्वाधार क्षेत्रको कामहरूमा निकै चाहिँ राम्रो प्रगति पनि हामीले हासिल गरेका छौँ। हजुर उपमेयरज्यू, पालिकाको पूर्वाधार विकासमा पुल बनायौँ, बाटो बनायौँ, धारा जोड्यौँ भन्ने जस्ता रेडिमेड जवाफ त सबैले दिन्छन्। तपाईँ जतिको सक्रिय महिलाले नेतृत्व गरेको नगरको दीर्घकालीन आर्थिक विकासको नीति चाहिँ के हो? तपाईँको कार्यकाल सकिएपछि पछि 10 वर्षपछि पनि जनताले तपाईँलाई के कारणले सम्झनेछन् उपमेयरज्यू? नगरपालिकाले एउटा भन्नै पर्ने चाहिँ गर्नै पर्ने एउटा काम हामीले के गर्यौँ भने यहाँका 60% किसानहरू चाहिँ चिया खेतीमा आबद्ध हुनुहुन्छ, निर्भर हुनुहुन्छ। यहाँको चाहिँ चिया हाम्रो क्षेत्रमा यही सूर्योदय नगरपालिकामा झन्डै 65 चियाका उद्योगहरू छन्, तर त्यति चियाका चाहिँ उद्योगहरू हुँदाहुँदै पनि हाम्रो किसानले उत्पादन गरेको हरियो पत्तीको उचित मूल्य किसानले पाइरहेको अवस्था थिएन। त्यो कुरालाई मध्यनजर राखेर सूर्योदय नगरपालिकाले चिया गुणस्तर सुधार कार्यविधि हामीले जारी गऱ्यौँ, र जहाँ चाहिँ हामीले चियाको समर्थन मूल्यलाई तोकेर ल्यायौँ। नगरपालिकाले 2 वर्ष अगाडिदेखि त्यो कामको अभ्यास गरेको छ। अहिले चाहिँ किसानले चियाको मूल्य चाहिँ समर्थन मूल्य नतोकुन्जेलसम्म यो क्षेत्रका किसानले 15 रुपियाँ 10 रुपियाँमा पनि हरियो पत्ती बेच्न पर्ने बाध्यता थियो भने अहिले चाहिँ समर्थन मूल्य तोकेर ल्याइसकेपछि किसानले चियाको मूल्य प्राप्त गरेका छन्। आर्थिक विकासको निम्ति गरेको कामको आयाम भनेको चाहिँ हाम्रो त्यो हो। हजुर हस् त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष विशेष धन्यवाद। हस् अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। लमजुङको मर्स्याङ्दी गाउँपालिकाको घेर्मुमा पहिलो पटक पुग्यो गाडी, गाडी देख्दा घेर्मुवासीमा छायो खुसियाली, वर्ष अगावै स्थायी पुल बनाउने तयारी। कृषि कर्ममा लागेका गुल्मीको चन्द्रकोटका शाह परिवार शोकमा, 30 मिनटको आग लागेमै 70 लाखका बाख्रा खरानीमा, षड्यन्त्र पूर्वक आग लागि गराएको आशंका। महोत्तरी जिल्लामा शीतलहरको अत्याधिक प्रभाव,
हुँदा खानेलाई जाडो छल्न लगाउने न्यानो कपडाकै अभाव, जनप्रतिनिधिलाई समस्या बुझ्न जनताको दबाव। बढ्दो जनसङ्ख्याले पोखरा महानगरपालिकाका सडकमा चुनौती बढ्दै, आकाशे पुल नहुँदा पैदल यात्रुलाई बाटो काट्न हम्मे, आकाशे पुल बनाउने तयारी। सडक खुलेको दुई दशकपछि बागलुङको जैमिनी नगरपालिकामा कालो पत्रको काम सुरु, चैत भित्रै कालो पत्र सक्ने गरी हुँदैछ काम खुरु खुरु। र कोरोना महामारी नियन्त्रण गर्ने बैतडीको दशरथ चन्द नगरपालिकाको प्रयास, मुख्य 13 चोकमा हात धुने स्टेसन निर्माण, खोप नआएसम्म संक्रमण रोक्न नगरवासीलाई आग्रह। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अहिले कोरोना भाइरसको प्रकोप कायम छ। कोरोनाको महामारीका कारण नेपालमै पनि दैनिक हजारौँ संक्रमित थपिँदैछन् भने दर्जनौँ व्यक्तिको ज्यान गइरहेको छ। कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धुनु सबैभन्दा सजिलो उपाय मानिएको छ। तर बजारमा भने हात धुने व्यवस्था छैन, कारण साबुन पानी कहाँ धुने? यसै कुरालाई मध्यनजर गर्दै बैतडीको दशरथ चन्द नगरपालिकाका मुख्य 13 चोक, बजार, विद्यालय तथा कार्यालय नजिकमा हात धुने स्टेसन स्थापना गरिएका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको दशरथ चन्द नगरपालिकाका 13 स्थानमा हात धुने स्टेसन स्थापना गरिएको छ। दशरथ चन्द नगरपालिकाले संरक्षण गर्ने गरी हात धुने स्टेसन स्थापना गरिदिएको हो। साबुन पानीले मिची मिची हात धुने बानीको विकास गर्न र कोरोना भाइरसको जोखिमबाट बचाउन बजार क्षेत्रमा हात धुने स्टेसन स्थापना गरिएका हुन्। रुडेश बैतडीले सञ्चालन गरिरहेको सरसफाइका लागि व्यवहार परिवर्तन कार्यक्रम अन्तर्गत हात धुने स्टेसन स्थापना गरिएको हो। ठाउँ ठाउँमा हात धुने स्टेसन भएपछि बजारमा आउने जो कोहीलाई हात धुन सजिलो भएको छ। अब यो दशरथ चन्द नगरपालिकाले कोरोनाको महामारी बढीसँगै हाम्रो यो विभिन्न ठाउँ ठाउँमा चाहिँ हात धुने स्टेसनहरू बनाएको छ। अब यसले के फाइदा हुन्छ भनेपछि चाहिँ यात्रुहरूलाई अथवा कुनै सम्पूर्ण आम जनताहरूलाई चाहिँ महामारीबाट जोगिनको लागि उनीहरूलाई अब हात धुनको लागि यहाँ साबुन पनि राखिदिया छ अनि पानी पनि राखिदिया छ। यो खुट्टाले प्रयोग गरेर चाहिँ सङ्क्रमणको दायरालाई कम गर्नुको लागि चाहिँ यस्तो व्यवस्था गरेको छ। दशरथ चन्द नगरका मुख्य बजार साहिलेक, गोठाला पानी, गढी, देहीमाडौँ, गुरुखोला, सुन्दरखाली लगायतका ठाउँमा स्टेसन सञ्चालनमा ल्याइएको छ। हात धुने स्टेसनमा 500 लिटरका पानी ट्याङ्की राखिएको छ भने खुट्टाले चलाउँदा पानी र सेनिटाइजर आउने व्यवस्था गरिएको छ। जसरी मान्छेको कुनै अफिसियल काम गर्दा पनि हात फोहोर भयो भने कहाँ धुने, कुन होटलमा जाने, कुन ठाउँ दगुर्ने भन्ने, कसका कोठा खोज्ने, धाउने भन्ने, त्यस्तो खालको जुन समस्या थियो त्योबाट अत्यन्तै सबैले चाहिने सुविधा पाएका छन् र त्यो कुराबाट मुक्ति पाएका छन् र यसले गर्दाखेरि सरसफाइमा अत्यन्तै मान्छे एकदम सहज पुगेको छ र मान्छेले जुन हात धुने कुराहरू गर्थे पटक पटक भनेर अब यसले गर्दाखेरि पटक पटक हात धुँदा पनि सबैलाई सहज हुने कुराहरूलाई यसमा मध्यनजर भएको छ र यसले गर्दा राम्रो सुविधा भएको छ भन्ने मेरो बुझाइ। दशरथ चन्द नगरपालिकाका मुख्य बजारमा हात धुने स्टेसन स्थापना गरिएदेखि बजारमा आउन सबैलाई हात धुन निकै सजिलो भएको छ। हात धुने स्टेसन स्थापनाका लागि एक ठाउँमा कम्तीमा 55,000 रुपियाँ खर्च भएको छ। दशरथ चन्दका 11 वडामा 1,000 घरधुरीलाई बाल्टी समेत वितरण गरिएको छ। खास गरेर के हो भने अझै पनि मान्छेहरूको यत्रो लागिसकेपछि पनि हात धुने पानी चाहिँ बसालेको छैन, त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ के अरे हात धुने सिकाउँ भनेर यसरी चाहिँ कोभिड-19 बाट बस्नलाई यो गरेको।
दशरथचन्द नगरपालिकाका विभिन्न चोकमा स्थापना गरिएका हात धुने स्टेसन, बढी भिडभाड हुने ठाउँ, सरकारी कार्यालय र मुख्य बजारमा राखिएको हो। अहिले कोरोनाको एकमात्र औषधि भनेको हात धुनु भएकाले यसमा धेरथोर लगानी गरेको नगरपालिकाले जनाएको छ। हुन पनि अहिलेको आवश्यकता भनेको सरसफाइमा ध्यान दिनु नै हो। कोरोना खोप नआएसम्म यसरी हात धुने विकास गरेमा भविष्यमा अन्य संक्रामक रोगबाट पनि बच्न सकिन्छ भन्ने कुरा सबैले मनन गर्न जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। तेह्रथुमको लालीगुराँस नगरपालिकामा इलाका प्रशासन कार्यालय स्थापना गर्ने माग लिएर जनप्रतिनिधि पुगे गृहमन्त्री रामबहादुर थापालाई भेट्न। सरकारी सेवा लिन नगरवासी अझै शास्ती खेप्दै। मानवाधिकार तथा शान्ति समाजले मोरङको कटहरी गाउँपालिका सातका ज्येष्ठ नागरिक विपन्न दलित परिवारलाई 315 थान कम्बल वितरण। चिसोको समयमा कम्बल पाउँदा विपन्न परिवार दङ्ग। अवैध वन्यजन्तु तस्करीमा संलग्न रहेको आरोपमा डोल्पाको से पोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रबाट एकजना पक्राउ। पक्राउ पर्नेमा त्रिपुरा सुन्दरी नगरपालिका छका 53 वर्षीय लक्ष्मीचन्द्र शाही। रूपन्देहीको सिहारी गाउँपालिकामा COVID-19 अस्थायी अस्पताल सञ्चालन। गाउँपालिका अध्यक्ष अयोध्या थारूले गरे अस्पताल उद्घाटन। काठमाडौँको वसुन्धरा चोकबाट हाब्रेको छालासहित दुईजना पक्राउ। पक्राउ पर्नेमा जुम्लाको चन्दननाथ नगरपालिकाका जय भण्डारी र जेनस सार्की। कमल पोखरीको निर्माण कार्य तत्काल रोक्न काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साखेलाई काङ्ग्रेस नेता गगन थापाले लेखे पत्र। स्थानीय जनप्रतिनिधिले समेत गरे निर्माण कार्यको विरोध। बैतडीको मेलौली नगरपालिकाको 7 नगरसभा सम्पन्न। सभाले गर्यो विभिन्न निर्णय। काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 बस्ने 52 वर्षे होमबहादुर सुधारको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 23 वर्षे रामकृष्ण तामाङ पक्राउ। प्रहरीले थाल्यो अनुसन्धान। भक्तपुर नगरपालिकाको 8 नगरसभा सुरु। सभाले गर्ने भयो विभिन्न निर्णय। सिन्धुलीको घ्याङ्लेख गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। केन्द्र स्थापनापछि पालिकावासीले स्वास्थ्य उपचार गर्न सदरमुकाम जानु नपर्ने। झापाको भद्रपुर नगरपालिका 3 अवस्थित एक कुखुरा फार्ममा आग लागि 4 लाख रुपियाँभन्दा बढीको नोक्सानी। फार्म र कुखुरा जलेर नष्ट। खोटाङको जन्ते ढुङ्गा गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई निमोनिया रुगाखोकी र ज्वरोले सताउन थालेपछि 1 साताका लागि पठन पाठन बन्द गर्ने निर्णय। प्रशासनिक कार्य भने सञ्चालन गराउन विद्यालयलाई पत्राचार। बाँकेको खजुरा गाउँपालिकाको 8 गाउँसभाले गर्यो पालिकालाई प्लास्टिक मुक्त बनाउने प्रस्ताव पारित। मङ्सिर मसान्तसम्म 56,55,956 रुपियाँ राजस्व सङ्कलन। कोरोना महामारीका कारण बन्द भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका सबै विद्यालय 4 माघदेखि खुल्ने। विद्यालय सञ्चालन गर्न नगरभित्रका सबै विद्यालयले कार्ययोजना र शिक्षण योजना तयार गर्नुपर्ने। सर्लाहीमा लागु औषध गाँजासहित एक दम्पती पक्राउ। पक्राउ पर्नेमा महोत्तरीको गौशाला नगरपालिका 3 बस्ने 50 वर्षीय नवल किशोर शाह र उनकी पत्नी 40 वर्षीय उर्मिला देवी शाह। सिन्धुलीको कमलामाई नगरपालिकाको आयोजनामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी 1 दिवसीय अभिमुखीकरण सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको उल्लेख्य सहभागिता। बागलुङको ताराखोला गाउँपालिकामा एकीकृत नमुना कृषि फार्म सञ्चालनका लागि 16 कृषि फार्म र कृषक समूह परे छनौटमा। आउँदो 15 दिनभित्र कार्यक्रम सम्झौता भई कार्यान्वयनमा जाने। बाक्लो हुस्सु र अत्यधिक चिसोको कारण तराईको जनजीवन प्रभावित। चिसोबाट वृद्ध वृद्धा बाल बालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने वर्ग बढी मारमा। जोखिम भत्ता नपाएपछि 12 कलैयामा रहेको जिल्ला अस्पतालका स्वास्थ्यकर्मीले सुरु गरे आन्दोलन। अस्पतालको सेवा प्रभावित। र समाजसेवी दीप कुमार भण्डारी लगायतको पहलमा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 16 सामुदायिक विद्यालयलाई पुस्तक हस्तान्तरण। खोटाङ जिल्लाको सम्पूर्ण भूभाग मध्य पहाडमा अवस्थित छ।
सुनकोशी नदी किनारदेखि रूपाकोट मयौं पर्वत श्रृङ्खलामा अवस्थित 3620 मिटर अग्लो डाँडाको बीचमा खोटाङको सम्पूर्ण भूमि अटाएको छ। झट्ट हेर्दा भौगोलिक विकटता नै खोटाङको आफ्नो परिचय हो कि जस्तै लाग्छ। त्यसैले त खोटाङलाई कालीकोट देख्छन् अर्धमुदित आँखाहरू। तर यही खोटाङको भूगोलभित्रका पोखरी भने प्रचार प्रसार नहुँदा उजेलमा छन्। यस्तै उजेलमा छ धार्मिक तथा पर्यटकीय स्थल हुमा अर्थात् होङमा पोखरी। पोखरीको संरक्षणमा कसैको पनि ध्यान गएको पाइँदैन। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। यो खोटाङको होङमा वा हुमा पोखरी आकारमा सानो तर चिटिक्क भूबनोटमा रहेको यो पोखरी जन्ते ढुङ्गा गाउँपालिका 5 चिसापानीमा पर्दछ। पोखरी वरपर भनी उराठ लाग्दो देखिन्छ। मौसमका कारण अहिले हरियाली नदेखिए पनि पोखरीको छेउछाउमा केही विकास भएको छैन। त्यसैले त यहाँका स्थानीय भन्छन् संरक्षण नहुँदा पोखरी ओझेलमा परिरहेको छ। ओझेलमा परेको दृश्यले नै पुष्टि गरिरहेको छ। पर्यटकलाई आकर्षण गर्ने बस्ने ठाउँ बगैँचा जस्ता संरचना निर्माण गर्न सके हुमा पोखरीमा पर्यटनको प्रचुर सम्भावना छ। वरिपरि डाँडाले घेरिएको बीच भागमा हुमा पोखरी छ। ऐतिहासिक धार्मिक तथा सांस्कृतिक विविधता बोकेको पोखरीको उत्तरी किनारमा पञ्चकन्या देवीको मन्दिर छ। मनोकांक्षा पुरा होस् भन्ने कामना गर्दै मन्दिरमा वैशाख पूर्णिमादेखि मङ्सिर पूर्णिमासम्म भोग दिएर पूजाआजा गर्ने प्रचलन छ। मुहान र निकास हुने ठाउँ नदेखिनु तर पनि पानी नसक्नु हुमा पोखरीको विशेषता हो। तर संरक्षण नहुँदा अहिले ती सबै कहानी हुन थालेको स्थानीय दुखेसो गर्छन्। अहिले त दुईवटा योजना परिगण 10-12-15 लाख योजना फसिसक्यो। जाली हाल्दा पानी उठाएर पानी दोखे न पानी अहिले अहिले चाहिँ लकडाउनको कारणले आएनन्। अब नभएदेखि यहाँ त ठुलो एउटा बजारै लाग्ने मेलै लाग्छ नि। हो कार्तिकको एकादशीका दिन हुमा पोखरीमा परेवा उडाउने चलन छ। हरिबोधनी एकादशीका दिन पोखरी परिसरमा दर्शनार्थीको भिड लाग्ने गरेको छ। त्यति मात्र नभई बरा पोखरी पुगेर फर्किएका धामी तथा आफन्तले समेत हुमा पोखरीमा पूजाआजा गर्ने गरेका छन्। चिसापानी राक्सिराङ भन्ज्याङ सडकले छोएका कारण हुमा पोखरी पुग्न सहज छ। तर सडकको ढिलबाट वर्षामा झरेको भेल पानीले भने पोखरीमा बालुवा थुप्रिने गरेको छ। अर्कातर्फ पछिल्लो समय हुमा पोखरीमा पानी सुक्दै गएको छ। वर्षायामको भल पानी सिधै पस्ने भएकाले पोखरीको पानी धमिलो बनेको छ। पोखरीमा थुप्रिएको बालुवा स्थानीय सरकारको पहलमा झिक्ने गरिएको छ। गाउँपालिकाकै धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि हुमा पोखरीको डिपिआर तयार पारेर काम अघि बढाइएको छ। ऐतिहासिक रूपमा राम्रो पर्यटन प्रबन्धन बनाउनको लागि डिपिआर तयारी बनाएका छौँ र हामीले यो जुन गाउँपालिकाकै बजेटबाट 10 लाखले कोड तटबन्ध बनाएका छौँ। विक्रम सम्बत 1999 सालमा हुमा पोखरीले तत्कालीन पुजारीलाई सपनामा फोहोर भएकाले बसाइ सर्दैछु भनेको केही दिनपछि राति बाजा गाजा बजेको सुनिएको त्यसको भोलिपल्ट पोखरीको एकातर्फ खोलिएको पाइएको किम्वदन्ती छ। पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। लमजुङको मर्स्याङदी गाउँपालिकाको घेर्मुमा पहिलो पटक पुग्यो गाडी। गाडी देख्दा घेर्मुवासीमा छायो खुसियाली। वर्ष अगावै स्थायी पुल बनाउने तयारी। कृषि कर्ममा लागेका गुल्मीको चन्द्रकोटका शाह परिवार शोकमा। 30 मिनटको आग लागेमै 70 लाखका बाख्रा खरानीमा। षड्यन्त्र पूर्वक आग लागि गराएको आशंका। महोत्तरी जिल्लामा शीतलहरको अत्याधिक प्रभाव। हुँदा खानेलाई जाडो छल्न लगाउने न्यानो कपडाकै अभाव। जनप्रतिनिधिलाई समस्या बुझ्न जनताको दबाव। बढ्दो जनसङ्ख्याले पोखरा महानगरपालिकाका सडकमा चुनौती बढ्दै। आकाशे पुल नहुँदा पैदल यात्रुलाई बाटो काट्न हम्मे। आकाशे पुल बनाउने तयारी। सडक खुलेको 2 दशकपछि बागलुङको जैमिनी नगरपालिकामा कालो पत्रको काम सुरु। चैत भित्रै कालो पत्र सक्ने गरी हुँदैछ काम खुरु खुरु। र कोरोना महामारी नियन्त्रण गर्ने बैतडीको 10 र 4 नगरपालिकाको प्रयास। मुख्य 13 चोकमा हात धुने स्टेसन निर्माण। खोप नआएसम्म संक्रमण रोक्न नगरवासीलाई आग्रह। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक युट्युब इन्स्टाग्राम र
हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। यी पनि उस खबर हेर्दै रहनुहोला। नमस्ते।